दर्शकबिन, के तपाईँले सोच्नु भएको छ, हामीले आफैले आफैलाई किन टिकल अथवा कुतकुती लाउन सक्दैनौँ? के तपाईँलाई थाहा छ, काम गर्ने बेला ठिक तरिकाले नबसे तपाईँको स्मरण शक्तिमाथि पनि असर पर्न सक्छ। के तपाईँलाई यो थाहा छ, तपाईँ बिहान उठ्नु भएपछि तपाईँको हाइट थोरै बढी हुन्छ? यस्तै यस्तै रोचक कुराहरू थाहा पाउन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गरिदिनुहोला। नम्बर 20, दर्शकबिन, के हाम्रो शरीर वास्तवमै टल्किन्छ? हो, यसको जवाफ हो, टल्किन्छ। हो दर्शकबिन, रिसर्चमा देखिएको छ कि हाम्रो शरीरबाट प्रकाश निस्कन्छ, तर त्यस प्रकाशको चमक दृश्यमान प्रकाश भन्दा करिब 1000 गुणा कम हुन्छ। त्यसैले हामीले चाहेर पनि आफ्नो शरीरबाट टल्किएको प्रकाशलाई देख्न सक्दैनौँ। नम्बर 19, दर्शकबिन, आँखा झिम्काउनु सामान्य कुरा हो। के तपाईँलाई थाहा छ, आँखा झिम्काउने बेला हामीले आफ्नो काममा राम्रोसँग एटेन्सन दिन पाउँछौँ, किनकि आँखा झिम्काउँदा हाम्रो शरीरलाई आराम गर्ने समय मिल्दछ। तपाईँलाई यो भनौँ कि आँखा झिम्काउँदा पुरा दिनभर लगभग 15-20 मिनट हाम्रो आँखा बन्द रहन्छ। नम्बर 18, दर्शकबिन, यो त तपाईँहरू सबैलाई थाहा नै होला, मानिसको शरीरमा 206 बोन अथवा हड्डी हुन्छ। तर तपाईँलाई म यो जानकारी गराउन चाहन्छु कि एउटा बच्चा जन्म लिएपछि त्यस बच्चाको शरीरमा 300 हड्डी हुन्छ र बिस्तारै त्यस हड्डीहरू मध्ये केही हड्डीहरू एक अर्कासँग जोडिएर 206 हड्डीमा रूपान्तर हुन्छन्। नम्बर 17, दर्शकबिन, पुरै दिनमा तपाईँ आफ्नो औँलाले कति धेरै काम गर्नुहुन्छ? तर यो कुरा थाहा पाएर तपाईँ अचम्ममा पर्न सक्नुहुन्छ कि हाम्रो औँलामा कुनै मांसपेशी हुँदैन। हो दर्शकबिन, हाम्रो औँलामा भएको टेन्डन र हड्डीको कारणले हामी आफ्नो काम गर्न सक्दछौँ। नम्बर 16, दर्शकबिन, के तपाईँलाई थाहा छ, हाम्रो कान्छी औँला नै हाम्रो हातमा रहेको 5 औँला मध्ये सबैभन्दा महत्त्वपूर्ण औँला हो। दर्शकबिन, जहाँ हाम्रो कान्छी औँलाको कारण हाम्रो हातको बाँकी 4 औँला सही ढङ्गले काम गर्न सक्छ। हातको विशेषज्ञ लेरी रोजर्सका अनुसार यदि तपाईँले आफ्नो कान्छी औँलालाई गुमाउनु भयो भने तपाईँले आफ्नो हातको 50% शक्तिलाई गुमाउनु हुनेछ। नम्बर 15, दर्शकबिन, तपाईँले यो त महसुस गर्नु भएको होला, तपाईँको स्टोमेजबाट अचम्मको आवाज आउँदछ। तपाईँको जानकारीको लागि बताउँ कि यो आवाजलाई बर्बरिकम भन्ने गरिन्छ। हाम्रो इन्टेस्टाइन्स भित्र फ्लुइड र ग्यासको हलचलले गर्दा यो आवाज आउँदछ। नम्बर 14, दर्शकबिन, जति बेला पनि हामीले आफैले आफैलाई टिकल अथवा गुदगुदी गर्न खोज्दछौँ तर पनि हामीलाई कहिल्यै पनि गुदगुदी महसुस हुँदैन, तर यस्तो किन हुन्छ त? दर्शकबिन, जब हामीले आफैले आफैलाई गुदगुदी गर्न खोज्दछौँ तब हाम्रो दिमागले पहिले नै प्रेडिक्ट गरिदिन्छ कि हामीलाई कस्तो महसुस हुन जाँदैछ। त्यसैले ब्रेनको जुन पार्ट्सको कारण हामीलाई गुदगुदी महसुस हुन्छ त्यो पार्ट कम एक्टिभ रहन्छ जब हामी आफैले आफैलाई गुदगुदी गर्दछौँ। त्यसैले तपाईँ जति नै गुदगुदी लगाउन कोसिस गर्नु तर तपाईँ कहिले पनि आफैले आफैलाई गुदगुदी गर्न सक्नुहुन्न। नम्बर 15, दर्शकबिन, जति जति मानिसको उमेर बढ्दै जान्छ त्यसै त्यसै गरी उनीहरूको शरीरको बाँकी भाग सँगसँगै उनीहरूको टेस्ट बड पनि बढ्दै जान्छ। त्यसैले 50 भन्दा बढी उमेरको महिला र 60 भन्दा बढी उमेरको पुरुषलाई खानाको स्वाद त्यति नै राम्रो मिल्दैन। नम्बर 12, दर्शकबिन, यो त तपाईँहरूलाई थाहा नै होला कि लिपी अथवा छेपारोको फुचर काटेपछि पनि त्यो फेरि पलाउँदछ, तर तपाईँ यो जान्नु हुँदैन कि हाम्रो लिभरलाई काटेर छोटो गरेपछि यो आफै बढ्दै जान्छ। रिसर्चमा यो देखिएको छ कि हाम्रो लिभरको 25% भागलाई काटिदिएपछि पनि आउने 1 महिनाभित्र त्यो आफै आफ्नो नर्मल साइजमा फर्केर आउँदछ। नम्बर 11, दर्शकबिन, तपाईँको हाइट धेरै भन्दा धेरै कति हुन सक्छ, 5 फिट कि 7 फिट? तपाईँ यो जानेर अचम्ममा पर्नुहुन्छ कि तपाईँको इन्टेस्टाइन्स अथवा आन्द्राको लम्बाइ तपाईँ भन्दा 4 गुणा बढी हुन्छ। हो दर्शकबिन, करिब 18-23 फिट। नम्बर 10, दर्शकबिन, के तपाईँलाई थाहा छ कि तपाईँको हाच्यौँ अथवा छिकको गति 120-160 किलोमिटर पर आवरको हुन्छ, त्यही एउटा चितुवाको गति 110-120 किलोमिटर पर आवरको हुन्छ। अब तपाईँ यो सुनेर यो सो अफ गर्दै सोच्नुहुन्छ कि मेरो हाच्यौँको गति चितुवाको गति भन्दा नि बढी हुन्छ? नम्बर 9, दर्शकबिन, यो त तपाईँहरूलाई थाहा नै होला कि हाम्रो शरीर हर समय नयाँ सेल्स प्रड्युस गरिरहेको हुन्छ, के तपाईँलाई थाहा छ कति? दर्शकबिन, हाम्रो शरीरले हर सेकेन्ड 2 करोडदेखि 3 करोड नयाँ सेल प्रड्युस गर्दछ र यस्तोमा तपाईँलाई केवल 40 सेकेन्ड जति लाग्न सक्छ कि हाम्रो नेपालको पपुलेसन जति सेल प्रड्युस गर्न। नम्बर 8, दर्शकबिन, के तपाईँले सोच्नु भएको होला, जुन देशमा बढी चिसो हुन्छ त्यहाँको मानिसको रङ गोरो र जुन देशमा बढी गर्मी हुन्छ त्यहाँको मानिसको रङ कालो किन हुन्छ? किनकि दर्शकबिन, स्किनको रङ कालो हुन्छ जब कसैको स्किनमा बढी मात्रामा मेलानिन उपस्थित हुन्छ र यस्तो देखिएको छ कि जुन जुन देशमा बढी गर्मी हुन्छ त्यहाँको मानिसको शरीरमा सबैभन्दा बढी मेलानिन हुन्छ, किनभने उनीहरू सूर्यबाट आउने अल्ट्रा भोइलेट प्रकाशबाट बच्न सकुन्। नम्बर 6, दर्शकबिन, यो त तपाईँहरू सबैलाई थाहा नै छ, राम्रोसँग बसेर काम नगर्नाले तपाईँको ढाडमा दुखाइ हुन सक्छ। तपाईँलाई थाहा छ, ठिक तरिकाले नबस्नाले हाम्रो स्मरण शक्तिमा असर पर्न सक्छ। रिसर्चमा यस्तो पाइएको छ कि जब हामी यसरी तल झुकेर काम गर्दछौँ तब हामीलाई नराम्रो यादहरू आउँदछ, जब हामी सिधा बसेर आफ्नो नजरलाई थोरै माथि राख्दछौँ तब हामीलाई राम्रो यादहरू आउँदछन्। नम्बर 6, दर्शकबिन, तपाईँहरूले धेरै यस्तो व्यक्तिहरूलाई देख्नु भएको होला जसको गालामा डिम्पल पर्दछ, तर तपाईँले यो सोच्नु भएको छ यो डिम्पल कसरी आउँदछ? दर्शकबिन, हाम्रो गालामा उपस्थित जाइगम टिकस मेजर नामको एक मांसपेशी 2 भागमा बाँडिएका कारण गालामा डिम्पल बस्दछ।
वास्तवमा यस्तो हुनु राम्रो त होइन, तर मानिसको विचारमा यो तपाईँलाई हेर्नमा बढी एट्र्याक्टिभ लाग्छ। नम्बर फाइभ, दर्शकबिन जब कोही व्यक्तिहरू लजाउँछ तब मान्छेहरूले भन्दछन् कि हेर न लजाएर उसको गाला कति रातो भएको, के तपाईँलाई थाहा छ? जब हामी लजाउँछौ तब हाम्रो गालाको साथसाथै शरीरको एउटा अर्को भाग पनि रातो हुन्छ। दिमागमा बढी प्रेसर नलगाउनुहोस्। जब हामी लजाउँदछौँ गालाको साथसाथै हाम्रो स्टोम्याच पनि रातो हुन जान्छ। नम्बर फोर, दर्शकबिन के तपाईँलाई थाहा छ एउटा नर्मल व्यक्ति हर मिनटमा लगभग 15-20 पटक आफ्नो आँखा झिम्काउँदछ, तर त्यही एउटा बेबी हर मिनटमा 1 वा 2 चोटि मात्र आँखा झिम्काउँदछ। दर्शकबिन असलमा एउटा बच्चा ठुलो व्यक्तिको तुलनामा धेरै समयसम्म सुतिरहेको हुन्छ, त्यसैले उनीहरूको आँखालाई धेरै रेस्ट र लुब्रिकेसनको आवश्यकता पर्दैन, त्यसैले उनीहरू कम आँखा झिम्काउँदछन्। नम्बर थ्री, दर्शकबिन हाम्रो शरीरको कुनै पनि भागलाई काम गर्नको लागि त्यहाँसम्म रगत पुर्याउन धेरै जरुरी हुन्छ, तर पनि हाम्रो शरीरमा कोर्निया नै यस्तो एउटा पार्ट हो जहाँ रगत पुग्दैन र आफ्नो काम गर्नको लागि कोर्निया हावाबाट अक्सिजन कलेक्ट गर्दछ। नम्बर टू, दर्शकबिन के तपाईँलाई थाहा छ हरेक 1 महिनामा हाम्रो स्किन बदलिन्छ? हो दर्शकबिन, मैले तपाईँसँग जोक गरेको होइन, हरेक 30 दिनभित्रमा हाम्रो स्किनको सबै सेलहरू मर्दछन् र नयाँ सेलहरूले उनीहरूको ठाउँ लिन्छ। तपाईँ यसो भन्नु सक्नुहुन्छ कि हामी आफ्नो जिन्दगीभरि हजारौँ चोटि आफ्नो स्किनलाई बदल्न सक्छौँ? नम्बर वान, दर्शकबिन के तपाईँलाई यो थाहा छ बिहान निन्द्राबाट उठेपछि तपाईँको हाइट नर्मलबाट थोरै बढी रहेको हुन्छ? वास्तवमा पुरै दिन काम गर्दा तपाईँको जोइन्टमा जुन प्रेसर पर्दछ त्यसै बेला तपाईँको स्पाइन थोरै कम्प्रेस हुन्छ, केही समयपछि तपाईँको हाइट नर्मलमा नै फर्कन्छ। तर हामी सुतिरहेको बेलामा हाम्रो स्पाइनमा केही प्रेसर पर्दैन र सही तरिकाले रिल्याक्स भएकाले हाम्रो हाइट थोरै बढ्दछ। दर्शकबिन, तपाईँहरूलाई यी मध्ये कुन चाहिँ फ्याक्ट्स बढी इन्ट्रेस्टिङ लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँको एउटा कमेन्टले मलाई धेरै हौसला मिल्नेछ र यस्तै इन्फर्मेसनल भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल स्मल वर्ल्ड ब्लगलाई सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनु होला।